माया को कहाँ जन्म्यो, कस्तो जिन्दगी बाँच्यो, के गर्यो, राम्रो बाँच्यो कि नराम्रो बाँच्यो कि, यी सब मनका कथाहरू हुन् र तिमी मनका सम्पूर्ण कथाहरूभन्दा भित्र छौ। राम नेपालमा जन्मियोस् कि राम नेपालमा जन्मियो कि राम भारतमा जन्मियो कि बुद्ध नेपालमा जन्मियो कि बुद्ध भारतमा जन्मियो कि, यसले खासै ठुलो महत्त्व राख्दैन। यसले तनावको सृजना गर्छ, यसले विभाजनको सृजना गर्छ। जस्तै हिजोका सत्सङ्गमा हामीले जोड्ने कथा र छोड्ने कथाको बारेमा चिन्तन गर्यौं। जोड्ने कथाले तनावको सृजना गर्छ। यो जोडेकै कथा हो। को कहाँ जन्मियो, कसले के गर्यो, को भगवान को राक्षस, यसले फरक राख्दैन क्या माया। यो संसार सानो यत्रो डल्लो आफ्नै तरिकाले यो ब्रह्माण्डमा घुमिरहेछ। हिजो आज साँझ बिहान पुछ्रे तारा देखिन्छ, अचम्मको, त्यो पनि कहाँदेखि घुम्दै घुम्दै यहाँसम्म आइपुगेको र फेरि कहाँ जान्छ ऊ। हामीभन्दा धेरै परदेखि आउँछ र हामीभन्दा धेरै पर जान्छ। यत्रो सानो पृथ्वीभन्दा बाहिर गएर बाँच्न सक्ने क्षमता त छैन हामीसँग। हामी यही सानो पृथ्वीलाई पनि टुक्रा टुक्रा गरेर विभाजन गरेर जोडेर आफूमा यो मेरो यो तेरो गरेर आफूमा जोडेर यो विभाजनले तनाव लिएर आउँछ। यो विभाजनले तनाव मात्र होइन, यो विभाजनले मानिसलाई एङ्जाइटीमा लैजान्छ, डिप्रेसनमा लैजान्छ। भिन्न भिन्न किसिमका डिप्रेसनहरू हुन्छन्। राजनैतिक डिप्रेसन पनि हुन्छ। कोही मानिसहरू देशलाई सम्झेर राजनीति सम्झेर नै पागल हुन्छन्। खै त यस्ता मानिसहरूको बारेमा केही सम्बोधन हुन्छ त, केही बोलिन्छ त? बोलिँदैन। किनकि विभाजन मनले गर्छ। विभाजन गरिसके पछाडि त्यसको प्रतिक्रिया के हुन्छ, त्यसको रिजल्ट कस्तो आउँछ, त्यसलाई खासै चासो दिँदैन। चासो दिइहाल्यो भने पनि त्यसबाट राम्रो भयो कि नराम्रो भयो भनेर द्वैतमा छुट्याउनतर्फ मन लागिहाल्छ। र वास्तवमा जे कुरामा मनको कथा जोडिन जान्छ त्यसलाई नै मनले विभाजन गरेर दुई कुनामा राख्छ, दुई ध्रुवमा राख्छ र यो भनेर यसरी राम्रो नराम्रो भनेर ठिक छ छैन भनेर विभाजन गरिदिन्छ। हाम्रो र अरू कसैको भनेर, मेरो वा अरू कसैको भनेर यसरी विभाजन गर्छ। र राजनीति जस्तो घिनलाग्दो विभाजन केही पनि छैन संसारमै वास्तवमा। तर यस्तै छ, अहिलेको परिवेशमा यसको खाँचो भएको कारणले नै संसार यस्तो छ। यी अवस्थाहरू हुन्। अवस्थाहरू छन्, तर अवस्थालाई विभाजन गरेर हेर्ने मन छ। तिमी त मनभन्दा भित्र छौ। यो विभाजीय कुरो छ देखेर दुइटैको स्वीकार मात्रै आनन्दको यात्रा हो। र त्यो साँच्चीकै नै आनन्दको यात्रा हो। त्यसले सुखलाई पनि च्याप्दैन, त्यसले दुःखलाई पनि च्याप्दैन। त्यसले चाहिएको ठाउँमा माया पनि दिन्छ, त्यसले चाहिएको ठाउँमा सहयोगहरू पनि दिन्छ, चाहिएको ठाउँमा गाली पनि दिन्छ। त्यो एकदमै नर्मल्ली हेर्दा मान्छे हामी जस्तै देखिन्छ। यही करुणामा आएका यस्ता मानिसहरूलाई मानिसले भगवान भनेका हुन्। जस्तै राम, कृष्ण, जिजस, बुद्ध, यस्ता भिन्न भिन्न मानिसहरू जो हामी जस्तै जन्मिएर हामी जस्तै हुर्किँदै गए, भिन्न भिन्न कथामा गए र प्रज्ञा पनि देखे। यी प्रज्ञा जागेका मानिसहरू कतैको पनि हुँदैनन्, कसैको पनि हुँदैनन् र कुनै पनि समयकालको पनि हुँदैनन् र कहीँको पनि हुँदैनन्। अर्थात् सबैका हुन्छन्,
सबै समय काल परिवेशका हुन्छन् र सबैतिरका हुन्छन्। यो यस कारणले कि कृष्णमा जाग्न सक्ने कुरा, त्यसको बिउ, त्यसको रुट, त्यसको स्टार्टिङ पोइन्ट सबै मानिसमा बराबर रूपमै छ। त्यसैले यो युनिभर्सल हो। मनुष्य यो ब्रह्माण्डमा जहाँ जहाँ हुन सक्छ अथवा मनुष्य जस्तो रूप लिएर जहाँ जहाँ हुन सक्छ त्यो सबै ठाउँमा पोटेन्सियल बराबर छ मनुष्यको व्यवस्थाको। अब तिमी ब्रह्माण्डमा आएर यो सबै व्यवस्थाहरू हाम्रा मानिसका सानातिना मनका तनाव दिने कथाहरू, यी कथाहरू कति साना छन्। यो विश्व ब्रह्माण्डमा धेरै ठाउँमा धेरै कुरा भइरहेको छ र कथा भनिदिने नभएकाले गर्दा गौण छ, थाहा पाउन नसकिएला, कल्पनामा पनि आउन नसक्ला। जस्तै चन्द्रमामा के भइरहेछ अहिले अथवा मङ्गल ग्रहमा के भइरहेछ अहिले, किनकि यस्ता यस्ता ग्रहहरू पनि छन् जहाँ यस्तो पानी पर्ने, हुरी आउने, भुइँचालो जाने, यो सबै हुन्छ। यो सब फेनोमेनन यो युनिभर्सल फेनोमेनन हो। त्यस्तै गरी यो युनिभर्समा, यो ब्रह्माण्डमा मन यन्त्र जहाँ जहाँ उत्पन्न भयो, जहाँ जहाँ उत्पत्ति भयो, जहाँ जहाँ पलायो, जहाँ जहाँ फल्यो, त्यहाँ त्यहाँ यो मनको व्यवस्था यस्तै हो। कथाहरू ऊर्जा हुन् र यी ऊर्जा मार्फत मन बाँचिरहन्छ। मनको खाना नै कथाहरू हो र यही कथाहरूबाट विचार लिन्छ। कथाहरू राजनैतिक कथा पनि हुन सक्छन्, समाचारबाट आउने। जस्तै अहिले कहिले जमिनलाई लिएर देश देशको मनमुटाव भइरहेछ, कहिले रामलाई लिएर भनेको छ, कहिले बुद्धलाई लिएर भनेको छ। यो वास्तवमा नै गहिरो मूर्छा हो। राजनैतिक विभाजन मानिसहरूको एक त्यो नै ठुलो मूर्छा हो। कुनै पनि किसिमको विभाजन मानिसहरूमा गहिरो मूर्छा नै हो, अज्ञान नै हो र अजान नै हो, नजानेको नै हो। अथवा गहिरो रूपमा आफ्नै कथाहरूलाई विश्वास गरेर आफैले क्रिएट गरेको र अझ भनौँ आफू अगाडि देख्दा देख्दै क्रिएट हुँदै गरेका कथाहरूलाई सत्य मानेर, यस्ता कथाहरू जुन क्रिएट भएर सकिएर गइसक्छन् त्यसलाई पनि समातेर बसेर मानिसको हाल अवस्था यस्तो छ। राम छोडिदेऊ, कृष्ण छोडिदेऊ, बुद्ध छोडिदेऊ, यो सबै मानिसहरू छोडिदेऊ। वास्तविक तिम्रो जन्म कहाँ भयो त? कुन विभाजनमा तिमी जन्म्यौ? यो विभाजीय शैली त दुःखको शैली हो, तनावको शैली हो, मानिसलाई झगडा गराउने शैली हो। र विभाजनमा राखिन्छ मानिसलाई भिन्न भिन्न आर्मी क्याम्पमा। जस्तै कोही लडाकु कुनै क्याम्पमा, कोही लडाकु कुनै क्याम्पमा, कोही कस्तो ठाउँमा, कोही कस्तो ठाउँमा, सबैतिर विभाजन गरिएको छ। फियरको कारण, डरको कारण, हारौँला कि भन्ने कारण, केही गुमाउँला कि भन्ने कारण, केही नपाउँला कि भन्ने कारण। आखिरमा हामी सबैलाई दिएको कसले हो यो जे हामीसँग छ? एक वर्ष जति यो पानी नपरोस् र सारा जीवन तहस-नहस हुन सुरु हुन्छ। हामी कहाँ संसारभरि पृथ्वी सूर्य वरपर घुम्दा भिन्न भिन्न ऋतु सँगसँगै भिन्न भिन्न जीवनहरूले मौका पाउँछन्। यो मौका कसरी पाइयो? हामीले पनि पाएको यो मौका नै हो। मान्छेको जिन्दगी वास्तवमा नै एउटा मौका नै हो। कर्मको कुरा छोडिदेऊ, चक्रको कुरा छोडिदेऊ। हिजो कहाँ थियौँ, यो जुनी आउनु अगाडि कस्तो थियो त्यो छोडिदेऊ, यो जुनी पछाडि कस्तो थियो त्यो छोडिदेऊ। अहिले नै हेर्ने हो भने हामीसँग जे छ त्यो नै एकदमै पावरफुल कुरा छ।
हामीसँग अस्तित्वको म्याजिक नै छ। हाम्रो हुनु नै अस्तित्वमा ठुलो जादु हो, ठुलो म्याजिक हो। हामी जस्तो रूपमा छ त्यस्तै रूपमा नै आफूलाई देख्न सक्ने झन् ठुलो म्याजिक हो। किनकि केही उत्पन्न भयो, त्यो उत्पन्न भएको चिजले आफूलाई देख्न सक्यो, जान्न सक्यो, त्यसमा चेतना उपलब्ध भयो, त्यसलाई थाहा पाउन सक्ने क्षमता प्राप्त भयो। यो सबभन्दा ठुलो म्याजिक। र यो एकदमै सब्टल, एकदमै शान्त भएर रहँदा, एकदमै हलचल नहुँदा मात्रै थाहा हुन्छ, बोध हुन्छ कि यस्तो छ, यस्तो पाएको रहेछु, यो पो रहेछु, यस्तो पो रहेछ। त्यो छ एकदमै सूक्ष्म, एकदमै भित्र त्यो बोध, त्यो थाहा। र त्यसपछि त्योभन्दा बाहिर घना घना कथाहरू छन्। सबै कथा घना नै हुन्छन्, कति मात्राका भन्ने मात्रै हो। अब कोही नर्मल मान्छे, कसैले नसुनेको, कसैले नचिनेको मान्छेको नाम लिएर यो नेपालमा होइन भारतमा जन्मेको थियो, भारतमा होइन नेपालमा जन्मेको थियो भन्दा हामीलाई केही फरक पर्दैन। तर जब धेरै आँखाले देखेका मान्छे, धेरै मान्छेले जानेका, चिनेका, मानेका मान्छेका बारेमा हामी यसो भन्छौँ त यो कथामा भार गहिरो छ। त्यो मानिसको नाममा भार त्यति गहिरो छ कि सारा जमात पागल हुन थाल्छ, सारा मिडिया हाउसेसहरू पागल हुन थाल्छन्। र त्यो पागलपना आफूसँग मात्र सीमित राख्दैनन् कि बार बार बोलिकन सामान्य मानिसहरूको जिन्दगीमा पनि पुर्याइदिन्छन् र उनीहरूकोमा पनि त्यो तनाव सुरु हुन थाल्छ। सामाजिक कथा यसरी फैलिन्छ। र यसरी हिजोसम्म आनन्द केही मतलब थिएन यो कुरो थाहा नपाउँदा, त यो कुरो थाहा पाइसके पछाडि दुःख अभियसली सुरु हुन्छ। कथाको भार जति छ त्यति दुःख सुरु हुन्छ। र कथाको भार तिम्रो जीवनले कसरी लिएको छ त्यति सुरु हुन्छ। तिमी आफूलाई हिन्दू भन्छौ भने झन् दुःख छ तिमीलाई, तिमीले आफूलाई क्रिस्चियन भन्छौ भने कम दुःखला, किनकि नेपालमै त जन्म्यो भन्यो नि, अथवा भारतमा जन्म्यो भन्यो। अथवा तिमी पुरै नास्तिक हौ भने तिमीलाई मतलबै नहुन पनि सक्ला। कथालाई कसरी समायौ तिम्रो जीवनमा त्यसले नै निर्धारण गर्छ। र फेरि पनि यी सबै कथाहरू मात्रै हुन्, यी सबै झोलहरू कथाहरू मात्रै हुन्, सबै मनको विभाजनको खेल। त्यसमाथि न अहिले राम छन्, न अहिले बुद्ध छन्, नै कुनै दिव्य मानिसहरू छन् अहिले जसका बारेमा कुरा गरिन्छ। र त्यसमाथि उनीहरू नेपालमा जन्मिए कि भारतमा जन्मिए भन्ने त प्रश्न नै होइन, किनकि त्यतिखेर भारत पनि थिएन, त्यतिखेर नेपाल त धेरै पर थियो। त्यतिखेर नेपाल त नागदहमा थियो, यो खाल्डोमा थियो, यो भ्यालीमा थियो। र त्यो सवालै भएन। मनले विभाजन गर्छ, विभाजनलाई निहाल, मनको कामै त्यही हो। र विभाजनले आएको तनावलाई पनि निहाल, यस्तो रहेछ भनेर देखिन्छ। त्यसपछि चोइस तिम्रो, तिमी राम नेपालको भनेर एडभोकेट गर्दैन, प्रमाणित गराऊ, इन्साइक्लोपिडियामा चेन्ज गराऊ, विकिपिडियामा चेन्ज गराऊ, संसारलाई सुनाऊ। आखिरमा केही हजार वर्षपछि यो कथा पनि सेलाएर जान्छ। अस्तित्वको सुरुवात कहाँदेखि कहाँसम्म हुन्छ हामी कसैलाई थाहा छैन। र त्यसमा हामी यो सबै एक लामो सुस्केरा मात्रै हो। र यो लामो सुस्केरा सकिन नपाउँदै, यो ब्रह्माण्डको सुस्केरा सकिन नपाउँदै हामी सबै विलीन भएर जान्छौँ, हामी हराएरै जान्छौँ, गायबै भएर जान्छौँ। त्यो अवस्थामा को राम, को कृष्ण, को राजनीति गर्ने मान्छे, को जनता, को राजा,
त्यतिखेर को म को तिमी कोही बाँकी छैन र वास्तवमा नै अस्तित्वमा अहिले र यहाँ कोही नै छैन। यो ह्यापनिङ हो सबै। त्यसैले माया यो ठुलो ह्यापनिङ हो, यो ठुलो म्याजिकल ह्यापनिङ भइरहेछ। सबैजनाले आफ्नो आफ्नो चेतना बोक्न पाउँछ, सबैजनामा आफ्नो आफ्नो तरिकाले फुल्ने क्षमता छ। यो स्वचलयमान संसार। अब तिमी कथा समाएर तिम्रो जिन्दगी राम्रो बनाऊ अथवा कथा छोडेर जिन्दगी राम्रो बनाऊ। जसरी तिमीलाई सजिलो लाग्छ त्यसरी आनन्दपूर्ण बनाऊ। र तिम्रो जन्म बल्ल सुरु हुन्छ। जहाँ तिम्रो आफ्नो व्यक्तिगत जन्म सुरु भएको देख्छौ त्यहाँ नै तिमी अस्तित्व भएर जन्मिन्छौ फेरि एकचोटि। त्यहाँ राम पनि छैनन्, त्यहाँ राम पनि तिमी, त्यहाँ कृष्ण पनि तिमी। ती राम ती कृष्ण ती बुद्धहरू त मरेर गइसके, तर जे तिनीहरूको एसेन्स थियो, जे सारा ब्रह्माण्डको एसेन्स हो त्यो तिमी। तिमी नै त्यही हो, तत्त्वमसि। आजलाई यति नै।